वर्तमानमा परम शक्ति प्रतिष्ठापन गराएर सर्वकालीन अनुभूति भक्तिपूर्वक हवन गर। अत्यन्तै प्यारो सूत्र छ, भक्तिको सूत्र। पहिलो, वर्तमानमा परम शक्ति प्रतिष्ठापन गराएर। अब यहाँ दुईटा कुरा छ। एउटा वर्तमानमा प्रतिष्ठापित गर्नु पर्यो। कसरी गर्ने? दोस्रो, परम शक्ति। परम शक्ति भनेको के हो? हामी सबै कुनै न कुनै शक्तिलाई समाइरहेका हुन्छौँ अथवा शक्तिको चाहना राख्छौँ। शक्तिको चाहना नराख्ने यो जगतमा कोही पनि छैन। र जो सर्वशक्तिमान छ त्यो मेरो होस्, जसले शक्ति प्रयोग गरेको छ त्यो पनि मेरो होस्, अझ सम्भव हुन्छ भने त शक्ति नै मेरो होस्। हामी सबैको चाहना हो। र त्यही मनोभावको कारणले हामीले कुनै न कुनै शक्तिलाई समातेका हुन्छौँ, जसलाई हामी ईश्वर भन्छौँ, भगवान भन्छौँ, देवी देवता भन्छौँ। आफ्नो ढङ्ग छ। कुनै न कुनै रूपमा कहीँ न कहीँ मानिएको छ त्यो शक्तिलाई। भला कसैले कुन रूपमा मान्यो, कसैले कुन रूपमा मान्यो, रूप फरक होला। कसैले साकार रूप माने होला, कसैले निराकार रूप माने होला। रूप त रूपै हो। कसै न कसैलाई मानेको छ। कसलाई मानेको छ? त्यो सर्वशक्तिलाई मानेको छ। सबैभन्दा महत्त्वपूर्ण शक्ति, सारा ब्रह्माण्डको शक्ति। त्यो शक्तिलाई कसैले सानो स्वरूपमा ल्यायो, शक्ति हो नि। कुनै भगवानको स्वरूपमा त्यो शक्ति प्रतिष्ठापित गर्यो। यो स्वरूपमा त्यो ब्रह्माण्डको शक्ति छ, सृष्टिकर्ता, सर्वव्यापी, सर्वज्ञाता, सबै कुरा जान्नेवाला, जसलाई भूत भविष्य वर्तमान सब थाहा छ। त्यस्तो शक्तिलाई कसैले एउटा स्वरूपमा प्रतिष्ठित गरायो, कसैले अर्कोमा गरायो। त्यो व्यक्तिको कुरा हो, समाजको कुरा हो, त्यतिखेरको मनस्थितिको कुरा हो। तर शक्ति चाहिँ सबैले समातेकै छ। कुनै न कुनै शक्तिलाई समातेको छ। त्यसकारण त्यो शक्तिलाई के भनियो? परम शक्ति। शक्ति र परम शक्तिको बीचको फरक के हो भने, परमको अर्थ हुन्छ असीमित, जसको सीमा छैन, त्यसलाई परम भनिन्छ। शक्तिमा परम जोडियो भने असीमित शक्ति बुझ्नुपर्छ। प्रेममा परम जोडियो भने असीमित प्रेम बुझ्नुपर्छ। जहाँ पनि परम जोडिन्छ त्यसको सीमा छैन भन्ने बुझिन्छ। जहाँ जोडिँदैन त्यो चाहिँ सीमाभित्र छ। जस्तो भक्तिको सीमा छ। मैले एउटासँग त भक्ति गर्छु, एउटा स्वरूपसँग अर्कोसँग गर्दिनँ। एउटासँग भक्ति छ, एउटा भगवानसँग भक्ति छ भन्दैमा सबैका भगवानसँग भक्ति हुन्छ र हुँदैन। अर्काको भगवानलाई त म भक्ति होइन, उल्टो घृणा पनि गर्न सक्छु, भन्न सकिन्न। किनभने यसको भक्तिको सीमा छ, एउटालाई समातेको हुन्छ। पराभक्ति भनिन्छ, परम भक्ति, त्यो चाहिँ सीमा छैन। असीमित भक्ति, सबैमा भक्ति बराबर, सर्वत्र प्रेम नै प्रेम, कण कणमा भगवान, जे हेऱ्यो त्यही भगवान। यो पराभक्ति, परम भक्ति। त्यसकारण परम शक्तिको अर्थ हुन्छ जुन शक्तिको सीमा छैन, कहाँ गएर त्यो शक्ति समाप्त हुन्छ त्यसको कुनै सीमा छैन। त्यस्तो शक्तिलाई तपाईको आफ्नो धारणा अनुकूलको स्वरूपमा त्यसलाई प्रतिष्ठापित गर्नुहोस् र वर्तमानमा राख्नुहोस्। यहाँ के भनेको छ? सूत्रले के भन्छ? वर्तमानमा प्रतिष्ठापन गर रे। प्रतिष्ठापन गर, तर कहाँ? वर्तमानमा, अहिले, यहीँ, यतिखेरै।
हिजो थियो होइन, भोलि हुन्छ होइन, अहिले छ। मेरो भगवान, मेरो ईश्वर अहिले यहीँ छ भएको अनुभव गर। वर्तमानमा चाहिँ त्यसलाई प्रतिष्ठित गर, यानि कि अहिले यतिखेर यहीँ प्रतिष्ठित गर। हिजो थियो भगवान, अहिले चाहिँ मेरो अगाडि छैन, होइन, अहिले त छैन, तर मैले यो ध्यान गरेपछि, पूजापाठ गरेपछि एकछिनपछि आउँछ, त्यो पनि होइन। मैले गर्दैछु नि अहिले ध्यान, एकछिनपछि भगवान प्राप्त भइहाल्छ नि, होइन, अहिले छ, यतिखेरै छ। यतिखेर जुन स्वरूप तपाईँले बनाउनु भएको छ आफ्नो कल्पनामा, त्यो शक्तिलाई एउटा सीमाभित्र राख्नुभयो, त्यो परम शक्तिलाई, या सीमाहीन छोड्नुभयो, त्यो तपाईँको कुरा, भक्तको कुरा हो। भगवानले त भनेको छ म भक्तको अधीनमा रहन्छु, एउटा सीमामा राख्यो, म सीमैमा बस्दिन्छु। जुन सीमामा, एउटा आकारमा, एउटा स्वरूपमा त्यो सीमाहीन शक्तिलाई राख्नुभयो, तर त्यो सीमाहीनमा मात्रै राखेर पुग्दैन, वर्तमानमा राख्नुपर्छ। यतिखेर म जहाँ छु, जुन अवस्थामा छु, मेरो भगवान मेरो साथमा छ, अहिले यहीँ छ, मैले दर्शन गरिरहेको छु, अनुभव गरिरहेको छु, यी मेरो भगवान मेरो साथमा छ, अहिले यहाँ यतिखेर म सँगै छु त भगवानसँग। यो वर्तमानमा प्रतिष्ठापित गर्नु भनेको। वर्तमान क्षणमा प्रतिष्ठित गर। पहिला सुरु कसलाई गर? परम शक्तिलाई। वर्तमानमा परम शक्ति प्रतिष्ठापित गराएर सबैभन्दा पहिलो काम त यो क्षणमा त्यो परम सीमाहीन शक्तिलाई प्रतिष्ठित गराऊ। त्यसरी प्रतिष्ठित गराउँदाखेरि सीमाभित्र राखेर गराउँछौ, तिम्रो कुरा हो। भक्तको मोज। भक्तले त एउटा सानो मूर्तिभित्र त्यत्रो असीमित शक्तिलाई अटाइदियो, जसको सीमा नै छैन, त्यस्तो महाशक्तिलाई एउटा मूर्तिमा राख्यो भन्छ भगवान यही छ। यही हो भगवान। अब भक्तको मोजको कुरा हो, भक्तको खुसी। जुन सीमामा राख्छौ राख, तर त्यो असीमितलाई सीमामा राख्यौ, ठिक छ, तर वर्तमानमा लिएर आऊ। यतिखेरै मेरो भगवान मसँग छ, अनुभव गर। त्यसपछि यस सूत्रले भन्छ, सर्वकालीन अनुभूति भक्तिपूर्वक हवन गर। अब सुन्नुलाई सर्वाधिक महत्त्वपूर्ण सर्वकालीन अनुभूति, यानी कि सर्वकाल भनेपछि तीनटा काल छ जम्मा। एउटा भूतकाल, अर्को भविष्यकाल, अर्को वर्तमान काल। अनुभूतिको अर्थ तीनटै कालमा भोगिएका घटनाहरू। हिजो मैले जे भोगेँ, अहिले जे भोगिरहेको छु र भविष्यमा जे भोग्नेवाला छु, त्यो सबै कुरा सहस्र स्वीकार गर, मेरो भगवानको प्रसाद। र त्यसलाई, त्यो सर्वशक्तिलाई प्रेमपूर्वक भक्तिपूर्वक वर्तमानमै हवन गर। हवन यसरी गर, यसैलाई शरणागति भनिन्छ। समर्पण, पुरै अर्पण गर। हवन गरेको चिज फेरि आउँदैन। जसरी हामी यज्ञमा हवन गर्छौँ, कसैले चामल हवन गर्यो भने फेरि चामलको दाना आउँछ र त्यो त खरानी भयो, सकियो, केही पनि आउँदैन, समाप्त भयो। त्यसै गरी तिम्रा अनुभूतिहरू सबै यसरी हवन गर कि केही बाँकी नरहोस्, न दुःख बाँकी रहोस्, न सुख बाँकी रहोस्। जीवनका सम्पूर्ण सुख दुःखहरूलाई तिम्रो भगवानको अगाडि, जसलाई वर्तमानमा अनुभव गरिरहेको छौ, उसकै अगाडि हवन गर, चढाइदेऊ, समर्पण गर। हामीलाई समर्पणको, शरणागतिको बडो सजिलो अर्थ हामीले बुझेका छौँ। कुनै एउटा स्वरूपको अगाडि गएर शरण पर्नु, हे भगवान जे गर्छौ गर भनेर छोडिदिनु, यसलाई शरणागति बुझ्यौँ। या शरणागतिका केही विधिहरू होलान्, केही नियमहरू होलान्, ती नियम पालना गर्नलाई शरणागति ठान्यो होला, होइन।
शरणागतिको अर्थ हुन्छ सम्पूर्ण अनुभव अनुभूति, मेरा पाप मेरा धर्महरू सबै अर्पण गर्नु। हिजो जे भयो, जे अनुभव गरेँ मैले, सुख दुःख जे पनि अनुभव गरेँ, परमात्मा तिम्रो प्रसाद म अत्यन्तै खुसी छु। विगतमा जे भयो अत्यन्तै म हर्षित छु, खुसी छु, किनभने यो तिम्रो प्रसाद हो। तिम्रो कारणले मैले यो अनुभव गर्न पाएको हो। मेरो लागि सुख दुःखको केही माया नै रहेन, किनभने सुख पनि तिम्रो प्रसाद, दुःख पनि तिम्रो प्रसाद। तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्। हे परमात्मा, तिमीले दिएको प्रसाद तिमीलाई नै अर्पण गरेँ। वर्तमानमा चढाउनुको अर्थ अहिले यहाँ यतिखेरै चढाइदिनु। केही लेस मात्र पनि भूतको कुण्ठा रहेन, भूतकालको कुनै कुण्ठा रहेन, सबै अर्पण गर। अहिले वर्तमानमा जे भइरहेको छ, मैले राम्रो अनुभव गरेँ या नराम्रो अनुभव गरेँ, सुख दुःख जे पनि गरेँ, केही कुरा मलाई चित्त बुझ्यो होला, केही कुरा बुझेन होला, जे पनि भयो होला, अहिले भइरहेको छ, यो पनि परमात्मा तिम्रो प्रसाद मलाई स्वीकार छ। पुरा 100% स्वीकार छ। मैले तपाईँलाई चढाएँ, मलाई मन नपरेको कुरा चढाएको होइन। हामी त उल्टो छ, सबै कुरा भगवान्लाई अर्पण गर भन्दाखेरि आफूलाई मन नपरेको चाहिँ अर्पण गर्छौँ। हे भगवान्, यी दुःखहरू सबै तिमीलाई दिएँ, आफूलाई मन नपरेको दुःख भगवान्लाई दिनुहुन्छ र? नदिने। पहिलो कुरा, दुःखहरू पनि पीडाहरू पनि जति पनि मान आए होलान्, अपमान आए होलान्, जे पनि मैले भोग्नु पर्यो, भगवान् तपाईँको प्रसाद, ईश्वरको प्रसाद, जो भगवान मेरो अगाडि छ, प्रतिष्ठापित गराएको छु अहिले यहाँ। भगवान पनि अगाडि छ र तिम्रो प्रसादमा भनिरहेको छु, उसको प्रसाद। उसको प्रसाद पनि काहीँ ईश्वरको प्रसाद पनि राम्रो नराम्रो हुन्छ र? ठिक बेठिक हुन्छ र? भगवानको प्रसाद त ठिकै ठिक, राम्रै राम्रो। हे भगवान, तिम्रो राम्रो मैले तिमीलाई अर्पण गर्छु, अरू छैन, के गर्नु त? जे अनुभवमा आयो त्यही दिनु नै हो। मेरो आफ्नो वस्तु छैन, तिम्रै वस्तु हो, मैले तिमीलाई नै अर्पण गरेँ, चढाइदिने। भोलि भविष्यमा जे हुनेवाला छ, अब भूतकाल हामीले भूत चढायौँ, वर्तमान चढायौँ, अब भविष्यकाल, भविष्यमा जे हुनेवाला छ, भोलि राम्रो होला या नराम्रो होला, जे पनि घट्ला घटन प्रभु, मलाई सर्व स्वीकार छ, किनभने तिम्रो प्रसाद। तिम्रो प्रसादलाई म अस्वीकार कसरी गर्न सक्छु? भगवानले दिएको कुरालाई म नाइ कसरी भन्न सक्छु? मलाई सर्व स्वीकार छ हे मेरो ईश्वर। भविष्यमा घट्ने घटना जस्तो सुकै घटोस् न, मलाई स्वीकार छ। र त्यसको उपलब्धि जे पनि आउला, राम्रो नराम्रो जे पनि मैले भोग्नु पर्ला, सबै म तपाईँलाई अर्पण गर्छु, किनभने तपाईँको प्रसाद हो। तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्। तिम्रो वस्तु म तिमीलाई नै अर्पण गर्छु। व्यक्ति मोक्ष भयो, मुक्त भयो, सारा सुख दुःखबाट तत्क्षण व्यक्ति मुक्त भयो। मुक्त हुनको लागि न मर्नुपर्छ, न अहिले कुनै नयाँ काम गर्नुपर्छ, बस आफ्नो भावलाई पवित्र बनाऊ, सकियो। त्यो महाशक्तिले दिएको हो नि, जे पनि दियो, जे प्राप्त भयो जीवनमा, त्यो सीमाहीन शक्तिको कारणले प्राप्त भएको हो। त्यो शक्तिलाई तपाईँ कसैले भगवान भन्लान्, कसैले ईश्वर भन्लान्, कसैले अल्लाह भन्लान्, कसैले गड भन्लान्, नाम धेरै दिन सक्लान्, तर दिएको जे पनि पाएको छ त्यही शक्तिको कारणले पाएको छ। किनभने यो जीवन कसले दियो? उसैले दियो। मेरो मेहनतले मैले यो शरीर पाएको हो र? मेरो इच्छाले मैले मेरा बाबुआमा पाएको हो र? यही ठाउँमा जन्म्यौ मैले भनेर पाएको हो र? त्यो परम शक्तिले सारा वातावरण बनाइदियो, दियो, सब उसले मात्रै दिएको छ।
हामीलाई हावा चाहिन्छ, हावा दियो। पानी चाहिन्छ, पानी दियो। खाना चाहिन्छ, अन्न सागपात इत्यादि बनाइदियो। तातो चाहिन्छ, अग्नि दियो, सूर्य दियो। के दिएन भन्नुहोस् न। हामीलाई जे चाहिन्छ सबै कुरा दिएको छ त्यो सर्वशक्तिले। नाम जेसुकै भन्न सक्नुहुन्छ उसको, तर शक्ति एउटै हो। जसले दिएको छ त्यो शक्ति प्रति कृतज्ञता भाव, धन्यवाद भाव, अनुग्रहित भाव। हे परमात्मा, हे ईश्वर, जे पनि पाएँ तिम्रो कारणले पाएँ। त्यसकारण तिमीप्रति मेरो कहिल्यै कुनै गुनासो छैन। यो गुनासो रहित जीवन नै वैकुण्ठ हो, जहाँ गुनासो नै छैन। यो ध्यानको सूत्र हो। यो ध्यानको विधि प्रयोग गरौँ। विधि प्रयोग गर्न के गर्नु पर्दो रहेछ? दुईटा कुरालाई याद गरे पुग्छ। पहिलो, त्यो सर्वशक्तिमानलाई कुनै पनि स्वरूपमा अहिले यहाँ यतिखेर अनुभव गर्ने, वर्तमानमा प्रतिष्ठित गर्ने पहिलो काम। र उसको अगाडि आफ्ना सम्पूर्ण जीवनका अनुभवहरू, भोगाइहरू प्रसादको रूपमा लिने, भगवानलाई नै हवन गर्ने, त्यही चढाइ नै दिने। वर्तमानमा हवन गरेपछि सकियो, न धर्म रह्यो न पाप रह्यो। चढाउँदाखेरि पनि केही बाँकी रहला, तर हवन गरेपछि त केही बाँकी रहँदैन। यानी कि तपाईका जीवनका सारा उपलब्धिहरू, जे मैले राम्रो गरेँ भन्ने छ त्यसलाई पनि चढाइदिनुहोस्, जे नराम्रो गरेँ भन्ने छ त्यसलाई पनि चढाइदिनुहोस्। सारा पाप धर्महरू जलेर नष्ट भए। जसले पाप र धर्म दुवैलाई हवन गरिदियो, जलाइदियो, उही त मुक्त व्यक्ति हो नि। किनभने बन्धन के को हुन्छ? यही पाप र धर्मको बन्धन त हो। जसले पाप धर्म दुवैलाई यज्ञमा आहुति दियो, जलाइदियो, अब के को बन्धन? अहिले यही यतिखेरै व्यक्ति मोक्ष भयो, अभयमा गयो, मुक्त भयो। मुक्त हुन मृत्यु कुर्नु पर्दैन। बस यो ध्यानको विधि प्रयोग गरौँ। यो ध्यानको विधिले व्यक्तिलाई मुक्त गरिदिन्छ। यो भक्तिको अत्यन्तै गहिरो सूत्र। म सूत्र एकपटक फेरि दोहोऱ्याउँ। वर्तमानमा परम शक्ति प्रतिष्ठापन गराएर, वर्तमानमा परम शक्ति प्रतिष्ठापन गराएर सर्वकालीन अनुभूति भक्तिपूर्वक हवन गर। भक्तिपूर्वक सम्पूर्ण अनुभूति, पापका अनुभूति हुन् कि धर्मका अनुभूति हुन्, सुखका अनुभूति हुन् कि दुःखका अनुभूति हुन्, माया प्रेमका अनुभूति रहन् या घृणा, कसैबाट घृणा आयो घृणाका अनुभूति हुन्, सम्पूर्णलाई भक्तिपूर्वक हवन गर। अब भक्तिपूर्वक त सो त हुन्छ नि, मेरो भगवान मेरो अगाडि प्रतिष्ठित छ वर्तमानमा अहिले यहीँ, अनि भक्ति नआएर सुख हवन गर।